আজ আমি সলুশন অফ ট্রায়াঙ্গলস বারে মে এনে কইরা আছি। ট্রায়াঙ্গল ভনেকো এস্তো একটা ফিগার হো জসকো থ্রি সাইডস এন্ড থ্রি এজেস হুন্ছ। এসকো অ্যাঙ্গলস হরু ভনেকো এবিসি বেরে এসো ক্যাপিটাল লেটারলে ডিনোট গরিন্ছ র। यसको साइड्सहरूलाई स्मल लेटर्सले डिनोट गरिन्छ। अब सोलुसन अफ ट्राइङ्गल्स भन्दाखेरि के बुझ्नु पर्यो भने, जसरी हामी कुनै इक्वेसनहरूलाई सल्भ गर्छौँ, कुनै इक्वेसनहरूको रुट निकाल्छौँ होइन, अब त्यसको पोजिटिभ रुट हुन्छ, नेगेटिभ रुट हुन्छ, इमेजिनरी रुट हुन्छ, अथवा केही सोलुसनै भेट्न सकिँदैन, त्यसरी नै यो ट्राइङ्गललाई कसरी सोलुसन, कसरी यसको सोलुसन निकाल्न सकिन्छ भन्नु नै अब सोलुसन अफ ट्राइङ्गल हो। जसरी कुनै इक्वेसनमा त्यहाँको भेरिएबलहरू कतिवटा दिएको छ र कतिवटा इक्वेसन दिएको छ हो त्यो अनुसार सल्भ गरिन्छ, कुनै पनि ट्राइङ्गलको सोलुसन कतिवटा साइड दिएको छ, कतिवटा एङ्गल दिएको छ होइन, साइड र एङ्गल मात्रै दिएको छ कि हो, त्यसरी जे होस् सोलुसन अफ ट्राइङ्गल भेट्न सकिन्छ। सोलुसन ट्राइङ्गलको कुनै पनि सोलुसन झिक्दाखेरि यसमा विभिन्न केसहरू एराइज हुन सक्छन्। यसको केसेसहरू भनेको चाहिँ यसमा इन्भल्भ केसेसहरू भनेको के हुनसक्छ भन्दाखेरि, यसमा थ्री एङ्गल्स गिवन हुनसक्छ। थ्री एङ्गल्स गिवन भनेपछि एबिसी, यो क्यापिटल ए बी र यो सी, तिनटै कुराको भ्यालु दिन सके हुनसक्छ। अर्को के हुनसक्छ भन्दाखेरि, थ्री साइड्स गिवन, यसको तिनवटा साइड पनि दिन सके हुनसक्छ। अर्को छ टु एङ्गल्स एन्ड वान साइड गिभन, टु एङ्गल्स एन्ड वान साइड गिभन। अर्को केस हुनसक्छ टु साइड्स एन्ड included angle given। अब included angle given भन्दाखेरि के बुझ्नु पऱ्यो भने, सपोज सी र ए साइड दिएको छ भने यसको बिचको एङ्गल भनेको बी हो, र हामीले के दिन सकेका हुन्छ, सी ए अनि एङ्गल बी दिन सकेका हुन्छ। अर सपोज सी र बी साइड दिएको छ भने एङ्गल ए को भ्यालु दिन सक्छ, बी र ए साइड दिएको छ भने यो एङ्गल सीको भ्यालु दिन सक्छ, क्यापिटल सी। अर्को केस छ टु साइड्स एन्ड एन एङ्गल अपोजिट टु वान अफ देम इज गिभन। यसले के भनिरहेछ त, सपोज हामीलाई ए र सी दिएको छ भने, अब बी होइन, बी बाहेक अरू जुनै साइड जुनै एङ्गल पनि दिन सक्यो, यिनीहरूको बिचको नै यिनीहरूको भन्दा अपोजिट। सपोज सीको अपोजिट के छ, यो एङ्गल सी दिन सकेको हुन्छ, ए साइडको अपोजिट एङ्गल ए दिन सकेको हुन्छ, तर यिनीहरूको बिचको एङ्गल बी दिएको छैन भने यस्तोलाई चाहिँ टु साइड्स एन्ड एन एङ्गल अपोजिट टु वान अफ देम इज गिभन भनेर भन्छ। र यो प्रत्येक केसहरू हामी हेरौँ, अब गिभन थ्री एङ्गल्स, हामीलाई चाहिँ के छ त, ए बी एन्ड सी आर गिभन छ। अब मेनली हामीले भ्यालुहरू भेट्दाखेरि साइन ल साइन ल
कोसाइन ल र अरु भनेको हाम्रो हाफ एंगल फर्मुलाहरु हाफ एंगल फर्मुलाहरु पाए परेसम्म हामी यो कुराहरु नै युज गर्छौं मेनली चाहिँ साइन ल र कोसाइन ल नै हामी जति प्रब्लमहरु पढ्छौं तिनीहरूलाई सल्भ गरिरहेको हुन्छ सो के छ त अब ए बी एन्ड सी आर गिवन छ भने सपोज हामीले साइड्सहरू भेट्नुपर्नेछ अब किनभने एङ्गल्स त दिइसकेको छ भने अब हामीलाई रहेको भनेको साइड्सै त भेट्न रहेको सपोज हामीले साइन ल युज गऱ्यौँ किनभने अब मोस्ट प्रिफरेबल त अहिले साइन ल नै हुन्छ किनभने जब हामी कोसाइन ल युज गरेर हुन्छौँ हामीसँग सपोज कोसाइन लको फर्मुला हेरौँ कस ए भनेको के हुन्छ त भन्दाखेरि बी स्क्वायर प्लस सी स्क्वायर माइनस ए स्क्वायर बाई टू बिसी हुन्छ अब यहाँ साइड्सहरूसँग रिलेटेड एङ्गलको रिलेसन देखाएको छ एउटा साइड र एउटा एङ्गल र तिनवटा साइडको रिलेसन देखाइरहेछ सो यो त्यति सुइटेबल हुँदैन यो केसमा त्यसैले यहाँ चाहिँ हामी साइन ल युज गर्छौँ साइन लको के छ त भन्दा साइन ए बाई ए इज इक्वल्स टु साइन बी बाई बी इज इक्वल्स टु साइन सी बाई सी यहाँ चाहिँ के छ भन्दाखेरि जस हरेक साइड हरेक एङ्गलको एउटा एउटा रिलेसन निकालेर गर्न सकिन्छ सबसे मोस्ट फिजिबल सोल्युसन चाहिँ यसले नै दिन्छ है भनेर हेर्न सकिन्छ यहाँ ल ठिक छ अब यसलाई सल्भ गर्ने कोसिस गरौँ सुरुमा हामी यो दुइटा लिउँ साइन ए बाई ए इज इक्वल्स टु साइन बी बाई बी अब हामीलाई यो भ्यालु साइन एको भ्यालु नोन छ साइन बीको भ्यालु नोन छ तर के छ त यहाँ दुइटा भेरिएबल छ होइन अब यसलाई कसरी सल्भ गर्ने त यसलाई कसरी सल्भ गरेर एबीको भ्यालु निकाल्न सकिन्छ होला त सपोज साइन एको भ्यालु मेरो 0.5 छ साइन बीको भ्यालु मेरो यो पनि 0.2 छ ए र बी छ भने मैले त यहाँबाट ए बाई बीको एउटा सपोज ए बाई बी मैले लेखेँ भने 0.5/0.2 इज इक्वल्स टु 5/2 एउटा सर्टेन रेसियो मात्रै निकाल्न सकेँ ठ्याक्कै यसको एक्ज्याक्ट भ्यालु त मैले निकाल्न सकिनँ एउटा सर्टेन रेसियो मात्रै आउने रहेछ भन्ने कुरा बुझिन्छ सो यदि हामीलाई तिनवटा एङ्गल दिएको छ भने नो युनिक सोल्युसन इज पोसिबल कुनै पनि युनिक सोल्युसन पोसिबल छैन त्यो देखिहाल्न हामीले किनभने यसले हामीलाई रेसियोको टर्ममा भ्यालुहरू दिन्छ रेसियोको टर्ममा दिएपछि राइट एन्सर त जुनै पनि हुन सक्यो किनभने अब सपोज यही हेरौँ यही इक्जाम्पलमा एको भ्यालु 10 बीको भ्यालु 4 पनि हुन पायो एको भ्यालु 20 बीको भ्यालु कति हुनु पायो त माथि 20 भयो भने मुनि 8 हुनु पऱ्यो यसरी सोल्युसनहरू त हुन सक्यो तर इन्फिनिटली मेनी नम्बर अफ सोल्युसन्स हुन्छ र एक्ज्याक्ट सोल्युसन हुँदैन हामीलाई त जे होस् कुनै पनि प्रब्लम गर्दाखेरि रियल वर्ल्ड प्रब्लम गर्दाखेरि त एक्ज्याक्ट सोल्युसन चाहिने हुन्छ तर यहाँनिर एक्ज्याक्ट सोल्युसन नआएको कारण थ्री एङ्गल्स मात्रै दिएको छ भने हामीले युनिक सोल्युसन एक्ज्याक्ट सोल्युसन निकाल्न सक्दै सकिँदैन हामीले चाहिँ जे होस् ओन्ली द सेप अफ ट्राइङ्गल इज डिटरमाइन्ड नट साइज अब यसले के भन्न खोज्यो त सेप अफ ट्राइङ्गल इज डिटरमाइन्ड नट साइज सेप भनेपछि कस्तो भन्न खोज्यो त भन्दाखेरि ए ट्राइङ्गलको लेन्थहरूको रेसियो चाहिँ यस्तो हुनसक्छ है भनेर चाहिँ भन्न सक्यो तर एक्ज्याक्ट यति हुन्छ भनेर चाहिँ यसले भन्न सकेन त्यो सेम भयो भने आइसोसेलिस ट्राइङ्गल हुनसक्छ यदि तिनटैको रेसियो सेम भयो भने इक्विलेटरल हुनसक्छ भने चाहिँ यसले हाम्रो सेप चाहिँ ट्राइङ्गलको डिटरमाइन गर्ने भयो तर हामीले यति लेन्थको इक्विलेटरल ट्राइङ्गल यति लेन्थको आइसोसेलिस ट्राइङ्गल यति लेन्थको स्केलेन ट्राइङ्गल भनेर चाहिँ छुट्याउन नसक्ने भयौँ ठिक छ अर्को हाम्रो केस टू छ केस टूमा के छ भने गिवन द
थ्री सेट्स, गिवन थ्री सेट्स, यदि तिनवटै साइड्स दिएको छ भने के हुन्छ त? यसमा हामीले सिधै कोसाइन लो लगायौँ भने कस ए इज इक्वल्स टु के हुन्छ, बी स्क्वायर प्लस सी स्क्वायर माइनस ए स्क्वायर बाई टू बिसी। यदि हामीले एबिसीकै भ्यालु दिएको छ भने कस ए पनि भेट्यो, त्यसै गरी कस बी भनेको के हुन्छ त, ए स्क्वायर प्लस सी स्क्वायर माइनस बी स्क्वायर बाई टू एसी, कस बी पनि भेटिन्छ। अर्को कस सी भनेको कस सी इज इक्वल्स टू ए स्क्वायर प्लस बी स्क्वायर माइनस सी स्क्वायर बाई टू एबी। सो हामीलाई यदि तिनवटै साइड दिएको छ भने हामीले चाहिँ ट्राइङ्गललाई टोटल्ली सल्भ गर्न सक्ने रहेछौँ। यसको तिनटै साइड दिएको छ भने अरू तिनवटै एङ्गल पनि हामी भेट्न सक्ने रहेछौँ। मलाई लाग्छ अब यदि तिनवटै साइड दिएको छ भने सिधै कोसाइन ल युज गर्नु, किनभने यसको फर्मुला अब फ्रिक्वेन्टली युज गरिराख्नु भएको छ। तपाईँले अब प्रपर्टिज अफ ट्राइङ्गलहरूमा पनि फ्रिक्वेन्टली युज गर्नुहुन्छ। सो अरू फर्मुलाभन्दा सायद यही सजिलो होला, नभए यदि तपाईँलाई ठिक छ सजिलै लाग्छ भने कसाइनहरूको साइनहरूको हाफ एङ्गल फर्मुलाहरू पनि युज गर्न सक्नुहुन्छ। जस्तै कस ए बाई टू भनेको यस इन्टु यस माइनस ए बाई बिसी, अथवा साइन ए बाई टू भनेको यस माइनस बी यस माइनस सी बाई बिसी, जहाँ एसलाई चाहिँ एस इज इक्वल्स टू चाहिँ ए प्लस बी प्लस सी बाई टू यसको भ्यालु हुन्छ, र यसलाई सेमी पेरिमिटर भनिन्छ, सेमी पेरिमिटर। ठिक छ, अब अर्को केस छ, केस थ्रीमा के छ भने गिवन टु एङ्गल्स, गिवन टु एङ्गल्स एन्ड अ साइड। त मैले के सपोज गरेँ, सपोज टु एङ्गल्स के दिएको छ भन्दाखेरि ए एन्ड बी दिएको छ, ए एन्ड बी आर गिवन होइन, र एउटा साइड कुन साइड दिएको छ अरे, सपोज मैले के सपोज गरेँ भने ल सपोज सी भन्ने साइड चाहिँ दिएको छ अरे, सी साइड इज गिवन। यदि यो भयो भने अब हामीलाई दुईवटा एङ्गलको भ्यालु त थाहा छ, र सम अफ अल एङ्गल्स अफ अ ट्राइङ्गल भनेको के हो, ए प्लस बी प्लस सी इज इक्वल्स टू 180। यहाँबाट हामीले सीको भ्यालु पनि भेट्छौँ, 180 माइनस ए माइनस बी गरेर हामी सीको भ्यालु भेट्छौँ, सीको पनि भ्यालु भेट्यौँ। अब साइन ल युज गरेर सपोज साइन ए बाई ए इज इक्वल्स टू साइन बी बाई बी इज इक्वल्स टू साइन सी बाई सी, यो युज गरेर हामीलाई के थाहा छ त, साइन बी थाहा छ। अब यो दुईवटा भ्यालु लिउँ हामी, साइन बी बाई बी इज इक्वल्स टू साइन सी बाई सी। साइन बीको भ्यालु थाहा छ हामीलाई, हामीसँग छ, साइन सीको भ्यालु पनि छ, र यो सरी क्यापिटल हुँदैन, यो स्मल लेख्नुपर्ने हुन्छ, किनभने एङ्गललाई डिनोट गर्दा क्यापिटल, साइनलाई डिनोट गर्दा स्मलले डिनोट गर्छ। सीको भ्यालु पनि दिएको छ भने बीको भ्यालु त अभियसली भेट्ने भयौँ, र बीको भ्यालु भेटेपछि एको भ्यालु पनि कुनै एउटा रिलेसन युज गरेर भेट्ने भयौँ। सो यहाँबाट के देखिन्छ, यदि हामीलाई दुईवटा साइड सरी दुईवटा एङ्गल र एउटा साइड दिएको छ भने यसरी पनि हामीले ट्राइङ्गललाई सल्भ गर्न सक्ने भयौँ। अर्को छ गिवन टु साइड्स एन्ड इन्क्लुडेड एङ्गल, गिवन टु साइड्स एन्ड इन्क्लुडेड एङ्गल, ल एउटा सानो ट्राइङ्गल बनाऊँ यहाँ, यो ट्राइङ्गल भयो, यो एङ्गल ए, यो एङ्गल बी, यो एङ्गल सी, यो साइड ए, यो साइड सी, यो साइड बी भयो। अब यसले के भन त, गिवन टु साइड्स, लेट बी एन्ड सी बी गिवन, र यसको इन्क्लुडेड एङ्गल भनेको के हो त, ए, ए इज गिवन। ठिक छ, अब यो पनि सिम्पली सल्भ भइहाल्छ, हाम्रो साइन ल अनुसार ए बाई ए इज इक्वल्स टू साइन बी बाई बी। अब हामीसँग ए एङ्गल गिवन छ भने हामी यो कस ए इज इक्वल्स टू
बी स्क्वायर प्लस सी स्क्वायर माइनस ए स्क्वायर बाई टू बी सी युज गऱ्यौँ भने हामीसँग एङ्गल ए छ, बी पनि छ, सी पनि छ भने एको भ्यालु यहाँबाट अभियसली भेट्ने भयौँ होइन। सो हामीसँग अब के भयो त साइड एको भ्यालु पनि आयो, एको भ्यालु पनि आयो। अब साइड एको भ्यालु आएपछि के भयो त हामीसँग अब एको भ्यालु छ, यो बीको भ्यालु छ, साइड बीको भ्यालु छ, एङ्गल एको भ्यालु छ भने हाम्रो अर्को एङ्गल बीको भ्यालु पनि आयो, ठिक छ। अब यहाँबाट ए ए बी बीको भ्यालु आएपछि हामीले सम अफ अल एङ्गल्स अफ अ ट्रायङ्गल एबिसी इज इक्वल्स टु 180 लगायौँ भने त सीको भ्यालु पनि अभियसली आउने भयो। सो यहाँबाट पनि हाम्रो प्रब्लम चाहिँ सल्भ हुने रहेछ। अरू कुनै मेथड लाउनु भन्दा यसरी गर्दाखेरि जे होस् एकदम छिटो पनि हुन्छ। अर्को केस छ, गिवन टु साइड्स, गिवन टु साइड्स एन्ड देन अपोजिट एङ्गल,